हेमराज थापा भन्ने अभियन्ताज्यूहरू चाहिँ गएर बाँडेको त्यो कपडा छ नि त्यो कपडा पनि ऋणमा छौँ हामी त्यो ऋणमा निकालेको कपडा हो उहाँहरू त आएर बाँडिदिनु भयो हेमराज थापा अनि त्यसै गरी चन्दा कार्कीले उहाँले त्यो भिडियोहरू अझै पनि सुरक्षित छ त्यहाँनिर हामी देखिएका छैनौँ ओहो हेमराज थापा गएर कपडा बाँड्नु भएछ त नयाँ कपडा बाँड्नु भएको छ भनेर चाहिँ उहाँलाई त्यस्तो भ्रम पर्न सक्छ त्यो चाहिँ एकदम गलत थियो उहाँले व्यापारिसीसँग खेलबाड गरिनु हुँदैन अहिले चितवनका ग्रुप आएर हेमराज जीलाई पनि तानेको छ कि हेमराजजीहरूले कपडाहरू डिस्ट्रिब्युसन गर्नु पर्यो भनेर चाहिँ उहाँले गर्नुभएको छ त्यसको पैसा पनि तिरेको छैन भनेर चाहिँ हेमराजजीलाई पनि बुझेको छ तपाईँ के भन्नुहुन्छ होइन हेमराजजीको पनि यसमा चासो छ चा, सरकार छ जहाँसम्म लाग्छ एउटा कुरा के हुन्छ भने नि एचबीजी जस्तो म काहीँ कहीँ गएँ एउटा अभियन्ताको रूपमा एउटा एक्टिभिस्टको रूपमा गएँ र त्यहाँ केही वितरण गरियो लत्ता कपडा खाद्य पदार्थ कसैले जुटाउनु भएको थियो अब त्यसको जवाबदेही म हुन्छु त त्यसमा हेमराजीले हुनु पर्दैन किनभने आयोजक मित्रहरूले दिनु हो उहाँले हेमराजीले पर्छ नि पुण्यजी यो त तपाईँले बोलेर भएन नि हेमराजीले बोलेकै छैन नि तपाईँले होइन बोल्नु होला बिचमा कसैले फाइदा लिएको छ जुदाउने बजाउने उचाल्ने फुटे गवार गुटे एकअर्कालाई लडाउने छिर्के हान्ने यो खालको खेल चलिरहेको छ र यो घटिया गन्दा खेलबाट मुक्त भएर सोसाइटीलाई हामीले रिफर्म गर्दै अगाडि जानुपर्छ जहाँसम्म यो केस स्टडीको विषयमा तपाईँले डिटेल्स गर्नुभएको छ तपाईँले पैँतालिसौँ भागको लागि अथवा चवालिसौँ भागको लागि यो सिरिज गर्नुभएको छ म यति कुरा भन्न चाहन्छु कि वास्तवमा नेपाली समाजमा यो एउटा अनौठो घटना हो किनभने पिता र पुत्री भनेर कहलिएका विनयजीले जन्म नदिएको छोरी सपना जो छ महिना अगाडिसम्म कहाँ थिइन् भन्ने यो लोकलाई थाहा थिएन हेर्नु छ अब केवल चौबिस घन्टा वा अडचालिस घन्टा बाँकी छ हाम्रो हिसाबले चौबिस घन्टा प्रहरीको हिसाबले कति अडचालिस घन्टा फोर्टी एट आवर्स मान्छे जेलमा सड्नु हुँदैन के अरे हिरासतमा अब मैले बुझेको कुरा त के हो भने विनयजीलाई त्यहाँबाट सिधै पूर्व लागि थुनामा राख्ने जेलमा चलान गर्ने यो खालको भित्रभित्रै खेल छ भन्ने कुरो चाहिँ मैले सुनेको छु अब विनयजीका मान्छे शङ्ख छैनन् चनाखो छैनन् परिस्थिति बुझ्दैनन् वकिल हायर गरेका छैनन् राखेका छैनन् यसै भावुकतामा भएका छन् त्यसरी त भएन नि त तयारी पुरा गर्नुपऱ्यो नि त म यही भन्छु एक्कासी समाजमा ल्याइदिनु भयो चम्काइदिनु भयो एक दिन कुलमान घिसिङलाई नेपाल विद्युत्पाधिकारणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने आन्दोलनमा हामी खट्टिरहँदा विनयजङजीले भन्नु हो पुण्यदाय ऊ मेरो छोरी सपना भन्नु हो यसो हेर्छु चिम्सा चिमसा आँखा सुन्दर अनुहार गोल खालको अनुहार कसरी छोरी हुन सकिनु होला कतै अन्तर्जातीय विवाहको सर्टिफिकेट त होइन भन्ठानी होइन दाइ मैले अब कर्मको छोरी हो मेरो भनेर उहाँले मेरो जिज्ञासा समन गर्नुभयो छोरी तिमी भागी भागी नहिड हो कि यस्तै के गीतमा पनि अभिनय गरेको छ बदम खाने सुन्तला छोडाउने गीतमा पनि अभिनय गरेको छ टिकटक बनाएको छ ए उहाँहरू धेरै ठाउँमा जानुभयो लास पनि सँगै पोल्नुभयो हामीलाई पनि साक्षी राख्नुभयो सडकमै जन्मदिन मनाउनु भयो यस्ता धेरै किस्साहरू छन् अचानक पिता पुत्री नदीको दुई किनार जस्तो भयो सायद मेरो विचारमा बिबिसी ले जुन खालको हन्ड्रेड वुमन्सको सूची तयार गर्यो त्यो पछि सपनाको बजार भाव हाते बढ्यो उनी अलिकति ठुली बढी भइन् अनि म केही हुँ भन्ने उनलाई लाग्यो फेरि तपाईँ थप्दै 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 म्याद थप्दै थप्दै एउटा मान्छेलाई जीवित लास बनाएर सडाउनु हुँदैन भन्ने मान्यता मेरो हो उहाँ डिप्रेसनमा भएको छ मलाई महत्त्वपूर्ण सरकारी अधिकारीले भन्नुभएको छ विनयजङ बस्टेजीलाई चाँडोभन्दा चाँडो रिहा गरेन भने उहाँको अवस्था एकदमै तपाईँहरूले नसोचेको टाइपको हुनेछ भोलि आत्महत्या नहोस् हामी कामना गर्छौँ भनेर उहाँले भन्नुभएको थियो विदेशजी डिप्रेसनमा हुनुहुन्छ उहाँलाई रिहाबिटेसन सेन्टरमा लानु जरुरी छ उहाँको उपचार जरुरी छ मैले देखेको यसलाई तपाईँले एउटा केस स्टडीको रूपमा सोसियल केस स्टडीको रूपमा रेफरेन्स लिन्छु लिनुहुन्छ भने आगामी दिनमा कुनै पनि सम्बन्धलाई एक्सट्रिम बनाएर तपाईँले प्रयोग गिनी गिनीपिक बनाउनु हुँदैन जस्तो कि विनयजीले यदि सपना नानुलाई ल्याएर आफ्नो बढीमा बहिनी वा भतिजी अथवा कर्मचारी बनाएर काममा खटाएको भए अथवा र उहाँको वा बिचमा एउटा म्युचुअल डिस्टेन्स के सर तपाईँ र ममा हार्मोनी कायम हुने एउटा कारण के हुन्छ भने हामीमा एउटा मिठो दुरी पनि चाहिन्छ के दुरीहरू सबै समाप्त पाइसकेपछि के हुन्छ थाहा छ जस्तो तपाईँले घाउ देखाउनुहुन्छ नि सबैले बलम लगाउँछन् यो जरुरी छैन नि नुनचुक छर्किन्छन् कतिपय मान्छे मानिसहरू कोमल भएर भावुक भएर आफ्नो मनको भँडास उतार्छन् सबै आन्द्राबुडी खोलिदिन्छन् पछि त्यही आन्द्राबुडी छ्याल भ्याल पार्ने काम गरिदिन्छन् त्यस कारणले त भनिन्छ तपाईँ जति अन्तर्मुखी हुनुहुन्छ जति रिजर्भ हुनुहुन्छ तपाईँ जीवनमा त्यति सफलता प्राप्त गर्दै अगाडि बढ्नुहुन्छ विनयजीले सबै कुरो उदाङ्ग गरिदिनुभयो उहाँलाई थाहा थिएन मेरो छोरी साक्षात छोरी तिमी मेरो प्रिय छौ छोरी तिमीलाई मैले सबै कुरो बताउनुपर्छ भनेर उहाँ खोल्दै जानुभयो खोल्दै जानुभयो परिणामस्वरूप आज देख्नुभयो म एउटा कुरा अर्को पनि भन्न चाहन्छु यो जातीय कलर दिने काम नगरौँ है साथी हो किनभने हामी सबै वी विर अल नेपाल हामी सबै नेपाली जनताहरू चाहे बाहुन छेत्री राई लिम्बू तामाङ गुरुङ मगर जोसुकै होस् हामी सबै एउटै धागोमा पर्ने एउटा सुन्दर फुलका माला हौँ र हामी एकअर्कामा रिलिजियस टलोरेन्सीमा विश्वास गर्छौँ सपना नानु पनि एउटा नेपाली हो विनयजाङजी पनि नेपाली हो विप्लव र प्रधानमन्त्रीजीको विश्व वार्ता हुने हो भन्ने बित्तिकै बाउछोरी हिजोको सम्बन्ध फेरि रिन्यू हुन पनि सक्छ जिरो पोइन्ट वान पर्सेन्ट तर त्यति नभए पनि कोही बात छैन आ आफ्नो बाटो लागौँ आफ्नो मार्गमा हिँडौँ न के भयो चितवनबाट आएका युवाहरूलाई तपाईँ के भन्नुहुन्छ मानवता मनुष्यको लागि सर्वोपरि हो तपाईँमा यदि मानवता छैन भने माया प्रेम करुणा जस्ता भावनाहरू छैन भने त्यो जिउँदो लास हुनसक्छ विनयजङ बसले त जीवित लास बनाएर फेरि पनि आवेघाटमा दफनाउन चाहने एउटा तत्त्व छ त्यो तत्त्वको घेरामा विनयजङजी पर्नु हुँदैन र यहाँ मान्छेलाई जति गरे पनि सुख नदिने अब सपना नानुलाई पनि घेराबन्दी भइसकेको छ मैले देखेको छु त्यो घेरा भनेको कस्तो छ भने बहुत सकुनी टाइपको छ कि सकुनीले मार भनेर जुवा हानिसकेपछि त्यहाँ के के हुन्थ्यो के के हुन्थ्यो भन्ने कुरा त तपाईँलाई थाहा था छ नमस्कार आदरणीय दर्शकबिन आज पनि हाम्रो प्रेममा हुनुहुन्छ युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ बहुत बहुत धन्यवाद नमस्कार पुण्यजी आज तपाईँको विनयजङ बस्नेतको विषयमा के छ बटम लाइन हिजो हामीले अलिकति फलोअप गरेका थियौँ हिजोसम्म विनयजङ बस्नेत छुट्ने भन्ने चर्चा चलिरहेको बेला फेरि तपाईँलाई यो कुरा पनि थाहा छ कि तिन दिन उहाँको म्याद थपिएको छ र उहाँ न्यायिक हिरासतमै हुनुहुन्छ लगातार दुई हप्तादेखि उहाँ न्यायिक हिरासतमा थुनिएको थुनिए हुनुहुन्छ भनेपछि तिन दिन भनेको आज दुई दिन भयो एस... होइन यस्तो आज दुई दिनभन्दा पनि अ आज दुई दिन, दिन मानिन्छ तर उनीहरूको काउन्ट के हुन्छ कुन्नी अब यहाँ भइदियो के भने डिजिटल फरेन्सिक ल्याबबाट जुन मोबाइल लगिएको थियो त्यसमा जुन ढङ्गले अनुसन्धान गर्नुपर्थ्यो प्रहरीले जसरी प्रतिवेदन दिनुपर्थ्यो इन टाइम दिनुपर्थ्यो त्यो नगरेको अवस्था देखियो गृह प्रशासनको साथ कडी कडाउ निर्देशन छ कि छिटो अनुसन्धान नटुङ्ग्याउनु भन्ने खालको केही आज्ञा पो छ कि त्यस कारणले गर्दाखेरि विनयजङ बस्नेतको पक्षमा फेरि माहौल तयार गरिदिने बोलिदिने वकालत गर्ने मान्छेको पनि मैले कमी देखेको छु त्यसैले गर्दा मैले भनिरहेको छु कि विनयजङ बस्नेतका आफन्त कहाँ गए खोजी कार्य जारी छ को छन् पिता माता त उहाँले कहिल्यै उमेरमा गुमाउनु भएको मैले बुझेको छु उहाँको काका बाबु होलान् बडाबाबु होलान् मामा होलान् माओलीपट्टिका होलान् आफन्त होला इष्टमित्र होलान् कहाँ छन् भन्ने कुरो अहिले अज्ञात जस्तो भयो र उहाँको संस्थामा एक्स एक्सन फर सोसियल चेन्ज भन्ने संस्थाका अधिकारीहरू पनि त्यति नाकमुख देखिँदैन होलान् कति खटेका होलान् उनको लागि दत्तचित्त होलान् तर मैले के देखिरहेको छु भने हामी जस्ता मानिसहरू हामी विनयजङ बस्नेतको पक्ष वा विपक्षमा छैन सपना नानुको पनि प्रगति उन्नति चाहन्छौँ उहाँको पनि पक्ष विपक्षमा होइन तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने विनयजङ बस्नेतजीको विषयमा उहाँलाई मर्न दिनु हुँदैन उहाँलाई जीवित लास बनाउने जुन दृष्टता भएको छ त्यसप्रति हाम्रो घन घोर असहमति र खेद छ यही कुरो म प्रकट गर्न चाहन्छु पुलिजी तपाईँलाई हिजो सपना रोका मगरको दाईले दियो भन्ने कुरा आएपछि तपाईँको अलिकति विचारमा लर्खाएर आएको त होइन धम्की भनिँदैन त्यसो उहाँले फोन गर्नुभएको थियो अब उहाँको दाई यसो देखेको छैन तर यसो प्रस्तुति हाउभाउ कटाक्ष सुन्दाखेरि चाहिँ कतै दाई चा। हो कि भन्ने पनि मलाई आवाज भएको छ त्यसो धम्की भन्नु हुँदैन अब फलाना तिलाना ढिस्कानासँग जोडिएर नबोल्नु यसो नगर्नु उसो नगर्नु भनेर त्यो दबाब दिएको भन्ने बुझिन्छ म त आफ्नो कन्साइन्सले जज गरेको कुरा बोल्ने पुण्य गौतमलाई कसैले पनि बोल्नको निम्ति बाध्य बनाउन सक्दैन र मेरो बाणी बिक्रीमा पनि छैन मेरो बाणीमा मेरो अधिकार छ म बोल्छु सत्य न्याय हिन्साफको पक्षमा म यो आवाज बुलन्द गर्नको निम्ति कुनै कुनी पनि इन्द्रेका चन्द्रेको छेक्ने तागत छैन रोक्ने तागत छैन म न मेरो खुट्टा लडखडाउँछ न म त्यसरी पिठ्यौँ फर्काएर हिँड्छु हो उहाँले अब एक हिसाबले दबाब दिनुभयो राति फोन गरेर अब मैले त्यो दबाब मान्नुपर्छ भन्ने के जरुरी छ मैले गल्ती बोलेको छैन कसैको बारेमा मैले कुबल चिताएको छैन म आफ्नो अडानमा छु बस विङ बस कहिले छुट्टी सम्भावना छ अब भोलि या पर्सि फेरि एकचोटि उहाँलाई वकिलको कार्यालय ल्याएर त्यहाँ उहाँको फाइल अनुसन्धान हुन्छ अथवा मुद्दाको प्रक्रिया अगाडि बढ्छ त्यसपछि सिडिओका फाइल आउँछ अब यहाँ भइदियो के भने जोगीदेखि भैँसी डराउने भैँसीदेखि जोगी डराउने भन्ने जस्तो स्थिति भएको छ उता सपना रोका मगर चट्ट ड्रेसमा स्कुल ड्रेसमा सजिएर कलेज गएकी छिन् यता विनयजङ बस्रेतको रुवावासी छ विनयजङ बस्रेत साँच्चै डिप्रेसनमा परिसके उनको अवस्था एकदमै नाजुक हुँदै गएको छ स्वास्थ्य स्थिति खस्किँदैछ मान्छे आवश्यकभन्दा ज्यादा बुढो देखिएका छन् छेणमेर हुन्छन् छेडमे हाँस्छन् बेसुरा छन् त्यस कारणले गर्दाखेरि विनयजङ बस्ने त स्वाप पार्नुपर्छ भनेर कसैले सोध्छ भने त्यो घातक कुरा हो म त सपना नानुको पनि राम्रो होस् उनको पनि प्रगति होस् उन्नति होस् उनलाई पनि घटाघट वाट सफलता मिलोस् नसोचेको उन्नति प्रगति होस् भन्ने चाहने मान्छे विनयजङ बस्ने त यसको मतलब ठहरै हुनुपर्छ भन्ने छ त हाम्रो समाजमा एउटा एक्सट्रिम चिन्तन छ कि त तपाईँ विनयको पक्षमा कि सपनाको पक्ष त्यो होइन नि हामी त दुवैजनाको भलो चिताउँछौँ कसैको पक्ष विपक्षी भन्दा पनि सत्य न्याय इन्साफको पक्षमा हामी हर हमेसा खडा हुन्छौँ तपाईँ के भन्नुहुन्छ म व्यक्तिगत रूपमा भाइहरूको विषयमा टिका टिप्पणी गर्दिन अनुप और... लिम्बूले मिलाउन सक्थ्यो नि त टेबल पल्ट अब यस्तो हो अब को मान्छे न्यायाधीश पल्टिनी को वकिल पल्टिनी भन्ने आफ्नो भूमिकामा तय होला म कसैको पनि व्यक्तिगत रूपमा नाम लिएर कमेन्ट गर्न चाहन्न नो कमेन्ट्स सपना रोका के भन्नुहुन्छ सपना नानुभयो म के भन्न चाहन्छु भने अब तपाईँको हातमा पनि यो केस छैन तपाईँको हातबाट पनि फुस्किसकेको छ तपाईँको असीम अनुकम्पा ब्लेसिङ वा आशीर्वादले विनयजी छुट्ने वा उहाँको लम्बिनी होइन तर एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँहरूले चाहनु भने एउटा कुरो चाहिँ हुन्छ प्रहरीले छिटोभन्दा छिटो अनुसन्धान टुङ्ग्याउने कुरो चाहिँ तपाईँहरूमा डिपेन्ड छ किनभने तपाईँहरूले भन्नु पऱ्यो कोअपरेसन गर्नु पर्यो मान्छे जेलमा सड्नु हुँदैन के अरे हिरासतमा अब मैले बुझेको कुरा त के हो भने विनयजीलाई त्यहाँबाट सिधै पूर्वपक्षको लागि थुनामा राख्ने जेलमा चलान गर्ने यो खालको भित्रभित्रै खेल छ भन्ने कुरो चाहिँ मैले सुनेको छु अब विनयजीका मान्छेहरू शङ्ख छैनन् चनाखो छैनन् परिस्थिति बुझ्दैनन् वकिल हायर गरेका छैनन् राखेका छैनन् यसै भावुकतामा भएका छन् त्यसरी त भएन नि त तयारी पुरा गर्नुपऱ्यो नि त म यही भन्छु चितवनबाट आएका युवाहरूले तपाईँ के भन्नुहुन्छ होइन मैले भिडियो त धेरै हेरेको छु ए तपाईँले कुँवरहरूको सङ्केत गर्नुभयो होला कुवरजी पोखरेलजीहरूको अब यस्तो मलाई पनि एकताका उहाँहरूले सम्पर्क गर्नुभएको थियो अब उहाँहरूको कन्सर्न के हो सरकार के हो उहाँहरूको इन्डिभिजुअल अथवा इन्स्टिट्युसनल कन्सर्नको विषयमा मलाई त्यति चासो पनि छैन म आन्तरिक मामिलामा सुड पनि गाड्दिनँ हस्तक्षेप पनि गर्दिनँ एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि मैले तपाईँलाई नडाँटीभन्दा एरिया अफ डार्कनेसका लेखक बिएस नेपालको शब्द सापट गर्न भन्नुपर्छ मानवता मनुष्यको लागि सर्वोपरि हो तपाईँमा यदि मानवता छैन भने माया प्रेम करुणा जस्ता भावनाहरू छैन भने त्यो जिउँदो लास हुनसक्छ विनयजङ बसले त जीवित लास बनाएर फेरि पनि आवेघाटमा दफनाउन चाहने चा। चा। एउटा तत्त्व छ त्यो तत्त्वको घेरामा विनयजङजी पर्नु हुँदैन र यहाँ मान्छेलाई जति गरे पनि सुख नदिने अब सपना नानुलाई पनि घेराबन्दी भइसकेको छ मैले देखेको छु त्यो घेरा भनेको कस्तो छ भने बहुत सकुनी टाइपको छ कि सकुनीले मार भनेर जुवा हानिसकेपछि त्यहाँ के के हुन्थ्यो के के हुन्थ्यो भन्ने कुरा त तपाईँलाई थाहा छ भनेपछि यो केसमा सपना रोका मगरले विनयजङ बस्नेतलाई सजाय दिन्छु कारवाही गर्छु जेलमा पठाउँछु भन्दा भन्दा उहाँ आफै एक्सपोज भयो भन्ने कुरा हो तपाईँको हेर्नुहोस् एउटाले अर्को काँड अर्काको काँड कोराको गर्ने अर्कोले अर्कोको भुँडी फोराफोर गर्ने जुन खालको यहाँ चुहा बिल्लीको खेल चलेको छ बिचमा कसैले फाइदा लिएको छ जुदाउने बजाउने उचाल्ने फुटे गवार फुटे एकअर्कालाई लडाउने छिर्के हान्ने यो खालको खेल चलिरहेको छ र यो घटिया गन्दा खेलबाट मुक्त भएर सोसाइटीलाई हामीले रिफर्म गर्दै अगाडि जानुपर्छ जहाँसम्म यो केस स्टडीको विषयमा तपाईँले डिटेल्स गर्नुभएको छ तपाईँले पैँतालिसौँ भागको लागि अथवा चौवालिसौँ भागको लागि यो सिरिज गर्नुभएको छ म यति कुरा भन्न चाहन्छु कि वास्तवमा नेपाली समाजमा यो एउटा अनौठो घटना हो किनभने पिता र पुत्री भनेर कहलिएका विनयजीले जन्म नदिएको छोरी सपना जो छ महिना अगाडिसम्म कहाँ थिइन् भन्ने यो लोकलाई थाहा थिएन एक्कासी समाजमा ल्याइदिनु भयो चम्काइदिनु भयो एक दिन कुलमान घिसिङलाई नेपाल विद्युत उत्पादिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने आन्दोलनमा हामी खटिरहँदा विनयजङजीले भन्नुभयो भन्नु पुण्यदाई ऊ मेरो छोरी सपना भन्नुभयो यसो हेर्छु चिमसा चिम्सा, चिम्सा आँखा सुन्दर अनुहार गोल मङ्गोल खालको अनुहार कसरी छोरी हुन सकिनु होला कतै अन्तर्जातीय विवाहको सर्टिफिकेट त होइन भन्ठानी होइन दाई मैले अब कर्मको छोरी हो मेरो भनेर उहाँले मेरो जिज्ञासा समन गर्नुभयो त्यसपछि बुवा छोरी ए कहिलेकाहीँ छोरी तिमी भागी भागी नहिण हो कि यस्तै के गीतमा पनि अभिनय गरेको छ बदम खाने सुन्तला छोडाउने गीतमा पनि अभिनय गरेको छ टिकटक बनाएको छ ए उहाँहरू धेरै ठाउँमा जानुभयो लास पनि सँगै पोल्नुभयो हामीलाई पनि साक्षी राख्नुभयो सडकमै जन्मदिन मनाउनु भयो यस्ता धेरै किस्साहरू छन् अचानक पिता पुत्री नदीको दुई किनार जस्तो भयो सायद मेरो विचारमा बिबिसीले जुन खालको हन्ड्रेड वुमन्सको सूची तयार गर्यो त्यो पछि सपनाको बजार भाउ हत्तै बढ्यो उनी अलिकति ठुलिबढी भइन् अनि म केही हुँ भन्ने उनलाई लाग्यो विनय पनि त आइएम द स्टेट भन्ने टाइपको सोच बोक्ने मान्छे हो नि त पहिला त दम्बले भरिएको मतले माथिएकै मान्छे हो कि विनयजीले गल्ती गरेको छ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु सिध्याइदिउँ यसो गरौँ भनेर उहाँले नसाको सोचमा भनेको तर अहिले त्यो गल्तीको उहाँ प्राकचित गर्न चाहनुहुन्छ उहाँले चा। सजाय भोगिसक्नुभयो अब अब पनि फेरि तपाईँ थप्दै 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 म्याद थप्दै थप्दै एउटा मान्छेलाई जीवित लास बनाएर सडाउनु हुँदैन भन्ने मान्यता मेरो हो उहाँ डिप्रेसनमा पर्नु भएको छ मलाई महत्त्वपूर्ण सरकारी अधिकारीले भन्नुभएको छ विनयजङ बस्नेजीलाई चाँडोभन्दा चाँडो रिहा गरेन भने उहाँको अवस्था एकदमै तपाईँहरूले नसोचेको टाइपको हुनेछ भोलि आत्महत्या नहोस् हामी कामना गर्छौँ भनेर उहाँले भन्नुभएको थियो विनयजी डिप्रेसनमा हुनुहुन्छ उहाँलाई रिहाबिटेसन सेन्टरमा लानु जरुरी छ उहाँको उपचार जरुरी छ मैले देखेको सपना रोका मगरले जुन चाहिँ लान्छना लगाएको थियो आरोप लगाएको थियो त्यो आरोपहरू अझै पनि एभिडेन्सहरू पुग्न सकेको छैन भनेपछि के सपना रोका मगरले लगाएको आरोपहरू प्रमाणले तथ्य र प्रमाण ए पुष्टि नगर्दासम्म हरेक आरोपहरू आरोपमै सीमित हुन्छन् यो कुरा ख्याल गर्नु होला कतिपय भएकै फ्याक्चुअल घटनामा पनि प्रमाण नबुग्दाखेरि अदालतले बाहि्यक्रिया गरेको तपाईँलाई थाहा था छ त्यस कारणले गर्दा त भनिन्छ नि दान्दबी पट्टी बाँधेको कानुन अन्धो हुन्छ अनि अर्को कुरा हामी जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा सोध्छौँ कि हरेक कुरालाई तर सोसाइटी ग्रे जोनमा पनि हुन्छ भन्ने मान्यता तपाईँले राख्नुपर्छ अन्त्यमा म के भन्न चाहन्छु भने यसलाई तपाईँले एउटा केस स्टडीको रूपमा सोसियल केस स्टडीको रूपमा रेफरेन्स लिन्छु लिनुहुन्छ भने आगामी दिनमा कुनै पनि सम्बन्धलाई एक्स्ट्रिम बनाएर तपाईँले प्रयोग गर्नु हुँदैन गिनी गिनीफिक बनाउनु हुँदैन जस्तो कि विनयजीले यदि सपना नानुलाई ल्याएर आफ्नो बढीमा बहिनी वा भतिजी अथवा कर्मचारी बनाएर काममा खटाएको भए अथवा विनयजी र उहाँको बिचमा एउटा म्युचुअल डिस्टेन्स के सर तपाईँ र ममा हार्मोनी कायम हुने एउटा कारण के हुन्छ भने हामीमा एउटा मिठो दुरी पनि चाहिन्छ के दुरीहरू सबै समाप्त पारिसकेपछि के हुन्छ थाहा छ जस्तो तपाईँले घाउ देखाउनुहुन्छ नि सबैले बलम लगाउँछन् यो जरुरी छैन नि नुनचुक छर्किन्छन् कतिपय मान्छे मानिसहरू कोमल भएर भावुक भएर आफ्नो मनको भँस उतार्छन् सबै आन्द्राबुडी खोलिदिन्छन् पछि त्यही आन्द्राबुडी छ्यालभ्याल पार्ने काम गरिदिन्छन् त्यस कारणले त भनिन्छ तपाईँ जति अन्तर्मुखी हुनुहुन्छ जति रिजर्भ हुनुहुन्छ तपाईँ जीवनमा त्यति सफलता प्राप्त गर्दै अगाडि बढ्नुहुन्छ विनयजीले सबै कुरो उदाङ्ग गरिदिनु हो उहाँलाई थाहा थिएन मेरो छोरी साक्षात छोरी तिमी मेरो प्राण प्रिय छौ छोरी तिमीलाई मैले सबै कुरो पर्छ भनेर उहाँ खोल्दै जानुभयो खोल्दै जानुभयो परिणामस्वरूप आज देख्नुभयो म एउटा कुरा अर्को पनि भन्न चाहन्छु यो जातीय कलर दिने काम नगरौँ है साथी हो किनभने हामी सबै वी आर अल लेपरेज पिपुल हामी सबै नेपाली जनताहरू चाहे बाहुन छेत्री राई लिम्बू तामाङ गुरुङ मगर जोसुकै होस् हामी सबै एउटै धागोमा उनिनु पर्ने एउटा सुन्दर फुलका माला हौँ र हामी एकअर्कामा रिलिजियस टलोरेन्सीमा विश्वास गर्छौँ सपना नानु पनि एउटा नेपाली हो विनयजङजी पनि नेपाली हो म त के भन्न चाहन्छु भने दुईवटा बाउछोरीको बिचमा अब कथित बाउछोरी भनौँ न अहिले त नदीको दुई किनार भइसकेका छन् जिरो पोइन्ट वान प्रतिशत फेरि प्याचअप हुने सम्भावना पनि होला त्यो नभए याद गर्नु होला अब विप्लव र प्रधानमन्त्रीजीको विश्व वार्ता हुने हो भन्ने बित्तिकै बाउछोरी हिजोको सम्बन्ध फेरि रिन्यू हुन पनि सक्छ जिरो पोइन्ट वान पर्सेन्ट तर त्यति नभए पनि कोही बात छैन आफ्नो बाटो लागौँ आफ्नो मार्गमा हिँडौँ न के भएर पुलिजी अहिले चितवनका ग्रुप आएर हेमराजजीलाई पनि तानेको छ कि हेमराजजीहरूले कपडाहरू डिस्ट्रिब्युसन गर्न पर्यो भनेर चाहिँ उहाँले गर्नुभएको छ त्यसको पैसा पनि तिरेको छैन भनेर चाहिँ हेमराजजीलाई पनि बुझेको छ तपाईँ के भन्नुहुन्छ होइन हेमराजजीको पनि यसमा चासो छ सरकार छ जहाँसम्म लाग्छ एउटा कुरा काई, काई के हुन्छ भने नि एचबीजी जस्तो म काहीँ काहीँ गएँ एउटा अभियन्ताको रूपमा एउटा एक्टिभिस्टको रूपमा गएँ र त्यहाँ केही वितरण गरियो लत्ता कपडा खाद्य पदार्थ कसैले जुटाउनु भएको थियो अब त्यसको जवाबदेही म हुन्छु त त्यसमा हेमराजजीले जवाबदेही हुनुपर्दैन किनभने आयोजक मित्रहरूले दिनुभयो उहाँले वितरण बोल्नु पर्छ नि पुण्यजी यो त तपाईँले बोलेर भएन नि हेमराजीले बोलेकै छैन नि तपाईँले होइन बोल्नु होला अथवा नबोल्नु होला त्यो उहाँको कन्सर्नको विषय हो हेमराजजी भनेको एउटा सक्रिय रूपमा सामाजिक काम गरेको एउटा बुलन्द आवाज भएको युवा हो उहाँलाई म वास्तवमा भन्ने भने एउटा भाइ भनौँ या साथी भनौँ जेको हैसियतले भन्दा पनि उहाँको आवाजमा म आदर कदर गर्छु विचार फरक भए पनि अथवा नभए पनि पुण्यजे जसरी रवि लाम एउटा आरोप लगाएर उहाँलाई चाहिँ थुनामुख थुनामा हुनुहुन्थ्यो हिरासतमा हुनुहुन्थ्यो पछि बाइजेत रिहाई हुनुभयो तपाईँ के लाग्छ विनयजङ्ग बसेत पनि यसरी नै रवि लामछाने जस्तो रिहाई हुन्छ रवि लामी छानेजीको विषय भयो यो सन् दुई हजार उन्नाइसको घटना हो त्यतिखेर यदि हामीले आवाज बुलन्द नगरेको भए यहाँदेखि चितवनसम्म नगएको भए थाहा छैन रवि लामी छानेजीको जीवनमा के के घटना घट्यो पुण्य गौतमहरूले आवाज बुलन्द गरेको हुनाले पनि हजारौँ युवा युवतीहरू युवती सडकमा स्वस्फूर्त निस्किएको हुनाले हुन त त्यो केस बहुत जटिल थियो एउटा कुरा शालिग्राम पुरा सैनीले मर्ने बेलामा भनेर जारी गरेको भिडियो सन्देश एकदमै भावपूर्ण थियो त्यसको कारण उहाँलाई धेरै समस्या पर्न सक्थ्यो तर खैर त्यसमा उहाँले क्लियरिफिकेसन चिट पाउनु हो हामीले त भनेको रवि रामी छानेजीलाई बाह्य जत्र याद गर्नुपर्छ त्यतिखेर भनेकै हौँ र जहाँसम्म मलाई लाग्छ विनयजीको केस अलिकति फरक छ यो पारिवारिक मामिलासँग गाँसिएको केस हो र सपनाको पिता माता समेत काठमाडौँ आएको अवस्था हो त्यस कारणले गर्दाखेरि अब अन्तिममा यति कुरा भनौँ कि हेर्नु छ अब केवल चौबिस घन्टा वा अडचालिस घन्टा बाँकी छ हाम्रो हिसाबले चौबिस घन्टा प्रहरीको हिसाबले कति अडचालिस घन्टा फोर्टी एट आवर्स यो बिचमा कुनै चमत्कार हुन्छ कि केही हुन्छ कि मलाई जहाँसम्म लाग्छ मेरो त एउटा आशंका हो बेनिफिट अफ डाउट लिन्छु फेरि पनि फरेन्सिक डिजिटल ल्याबबाट फोन फोटोहरू रिकभर भएन ना भन्ने नाउँमा अथवा ना ना अरू नाउँमा अनुसन्धान टुङ्गिएन भनेर अब यता वकिल वकिलपट्टि गतिवि छैन त्यो बाहनामा फेरि पनि विनयजीलाई लामो समय दुई चार दिन फेरि राख्ने र रा अन्त त चौबिस दिनभन्दा लामो त राख्न सकिँदैन हिरासतमा त्यसपछि के गर्ने भन्दा ठ्याक्क पूर्वपक्षको लागि जेल चलान गर्ने यदि खेल होइन भने विनयजीको रिहाई हुनसक्छ हस् त यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मात्र जाँदा जाँदा के छ भने त्यसपछि कार्यक्रमलाई बिट मार्न चाहन्छु खबर नेपाल टेलिभिजनप्रति हार्दिक आभारी छु र एसबिजी तपाईँप्रति पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र तपाईँको यो च्यानलले सफलता हासिल गरोस् हस् धन्यवाद नमस्कार शुभरात्री हस् धन्यवाद नमस्कार